नेपाली राजनीतिका चतुर खेलाडीको रूपमा चिनिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीति पछिल्लो समय एकपछि अर्को गर्दै असफल बन्दै गएको छ। वर्तमान सरकार ढाल्न हर प्रयास गरेका एमाले अध्यक्ष ओलीलाई एकपछि अर्को गर्दै धक्का लाग्दै गएको छ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला समूहका केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि त्यसको असर अन्य प्रदेश हुँदै केन्द्रसम्म आइपुग्ने एमालेको रणनीति तीन सातामै उल्टिएको छ। कोशी प्रदेशलाई मुख्य कडी मानेर काङ्ग्रेसको विपक्षी खेमालाई मुख्यमन्त्री बनाए पनि केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सामेल गरेसँगै एमाले कोशी प्रदेश सरकारबाट बाहिरिएको छ भने गठबन्धन थप बलियो बनेको छ। यो सरकारले परिवर्तन होला जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा, किनभने त्यसको के छ भने नेपालमा सरकार बन्ने बित्तिकै किन अर्को पक्षले चाहिँ सरकार खसाल्नेतिर लागिरहेका हुन्छ। तर यो सरकारको सम्बन्ध के छ भने भन्दाखेरि केही आधारभूत कुरोहरूमा सहमति भएको छ, त्यो भने दुई दुई एक भन्ने तपाईँहरूले सुन्नुभयो होला। गत पुस 10 गते बालुवाटारमा शेरबहादुर देउवाको साथमा बसेका पुष्पकमल दाहाललाई बालकोट बोलाएर प्रधानमन्त्री बनाएका एमाले अध्यक्ष ओलीले त्यति बेला आफूलाई राजनीतिका चतुर खेलाडीको रूपमा पुष्टि गरेका थिए। तर राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेसँगै एमाले केन्द्रदेखि साथै प्रदेश सरकारबाट बाहिरिनु पर्यो भने एमाले अध्यक्ष ओलीको सत्तारोहण गर्ने सबै रणनीति असफल बन्दै गए। एमाले असफल होइन, एमाले त चुनावमा हामीले जति सिट प्राप्त गरेका छौँ त्यसमा नै हाम्रो तलमाथि भएको छ र छैन नि, हामीलाई थाहा थियो नि त चुनावको नतिजाले नै कुनै पनि दल बरु असफल त को हो भने एमाले गठबन्धन गरेर चुनाव गर्थ्यो गरेका थियो 74 बहुमत ल्याएको, अहिलेको गठबन्धनले पनि बहुमत ल्याउन सकेन, त्यो गठबन्धन आफैमा पनि त्यो गठबन्धनभन्दा बाहिरकालाई बोकेर बहुमतमा जानुपर्ने अवस्था छ भने त त्यो सफल भयो र अहिलेको सरकार पक्ष सत्ता पक्षको गठबन्धन सफल मान्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न, किनभने एमालेलाई त पहिले थाहा थियो त हाम्रा विरुद्धमा गठबन्धन भएको छ, हामी अल्पमतमा छौँ भनेपछि त हामी त्यसमा असफल भन्ने त प्रश्नै भएन। एमाले वर्तमान सरकार ढाल्न नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव समेत गर्ने गरेको छ। एमालेका दोस्रो तहका नेताहरू मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न दुई ठुला दल मिलेर सरकार गठन गर्नुपर्ने प्रस्ताव गर्ने गरेको भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेको प्रस्तावलाई बेवास्ता गर्दै आएका छन्। एमालेलाई बल पुग्ने गरी काङ्ग्रेसको इतर समूहले प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प खोज्नुपर्ने बताउँदै आएको भए पनि देउवा तयार नभएसम्म सरकार परिवर्तन गर्न सम्भव देखिँदैन। गत पुस 10 गते नै एमाले नेताहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न तयार रहन आश्वासन दिएर बालकोटमा पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेपछि देउवाले आफूलाई धोका भएको महसुस गरेका छन्। त्यसैले काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमालेको लही लहीमा लाग्न भन्दा यही गठबन्धनबाट प्रधानमन्त्री बन्ने दाउमा छन्। अहिले कुनै के अरे गठबन्धनमा तलमाथि हुनेको कुरै छैन। अहिले अहिले पुष्पकमल दाहाल नै अगाडि बढिरहन्छ हाम्रो के अरे जो सरसल्लाह अनुसार। अहिले पुष्पकमल दाहालको कार्यकाल पुरा भएपछि अरू अन्य कुराहरू पछि हुँदै जान्छ। संसदीय अभ्यासमा प्रतिपक्षीले सरकार ढालेर सत्तामा जान खोज्नु सामान्य हो। अहिले एमाले पनि सत्तामा जान त्यही गरेको छ। तर संसदको अङ्कगणित अनुसार काङ्ग्रेस र माओवादी केन्द्रले नचाहँदासम्म वर्तमान गठबन्धन तलमाथि हुन सक्दैन। त्यसैले गठबन्धन इमान्दार भएको अवस्थामा आगामी 4 एमाले केन्द्रदेखि साथै प्रदेशमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा अमृत रकाल काठमाडौँ।